स्टडी अफ हार्टलाई के भनिन्छ त कार्डियोलोजी भनिन्छ। हार्टलाई बायोलोजिकल भाषामा भन्नुपर्दा कार्डियो हो, सो स्टडी अफ हार्टलाई के भनिन्छ कार्डियोलोजी भनिन्छ। मलाई भन्नुहोस् कार्डियोभास्कुलर सिस्टम इज डिराइभ फ्रम भन्यो भने के भन्ने त मेजोडम भन्ने, ठिक छ। सो मेजोडमलाई हामीले कसरी रिमेम्बर गर्नुपर्छ, मेस्कोडम भनेर याद गर्नुपर्छ, जसमा यो सी भने चाहिँ के हो त भन्दाखेरि कार्डियोभास्कुलर सिस्टम हो भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। सो अरू पनि छन्, त्यो मैले पछि पढाउँदै गर्छु। सो नेक्स्ट कुरा भने के हो त भन्दा मेजोडम भने के हो त। मेजोडम भनेको चाहिँ के हो त, इट इज द मिडल लेयर अफ द इम्ब्रियो। यम स्ट्यान्ड फर मेजोडम एन्ड यम स्ट्यान्ड फर मिडल, सो मेजोडम इज द मिडल लेयर अफ इम्ब्रियो भन्ने कुरा याद गर्नु पर्यो। सो कार्डियोभास्कुलर सिस्टममा हामीले पढ्छौँ कार्डियोलोजी र भास्कुलर सिस्टम भन्ने कुरा पढ्छौँ। कार्डियोलोजी भने के हो त स्टडी अफ हार्ट हो, र भास्कुलर सिस्टम भने चाहिँ के हो त आर्टरी, भेन र क्यापिलरिज हो भन्ने याद गर्नु पर्यो। न आर्टरीको लेयरहरू छन्, त्यो के हो त भन्दा सुरुमा चाहिँ छ ट्युनिका एक्सटर्ना। ट्युनिका एक्सटर्नालाई के पनि भनिन्छ ट्युनिका एडभेन्टिसिया पनि भनिन्छ, र अर्को रहेको छ ट्युनिका मिडिया, र अर्को रहेको छ ट्युनिका इन्टिमा भन्ने कुरा याद गर्नु पर्यो। र भेनमा पनि सेम छ, तर क्यापिलरिजमा चाहिँ के रहेछ भन्दा ट्युनिका इन्टिमा मात्र रहेछ भन्ने कुरा याद गर्नु पर्यो। सो ट्युनिका इन्टिमा इज मेड अप अफ इन्डोथेलियम भन्ने कुरालाई चाहिँ एकदमै मजाले याद गर्नु पर्यो। सो ट्युनिका इन्टिमा भने चाहिँ के रहेछ इन्डोथेलियम रहेछ। अब हामीले पढ्छौँ इन्फ्लामेसनको बारेमा। भेसल्सको इन्फ्लामेसन भयो भने के भनिन्छ त भास्कुलाइटिस भनिन्छ। मलाई भन्नुहोस् भेसल्स भने के हो त भन्दाखेरि ब्लड ट्राभल गर्ने पाइप हो। सो इन्फ्लामेसन कुनै पनि कुराको भयो भने पछाडितिर आइटिआइएस भनेर थप्ने, जस्तै इन्फ्लामेसन अफ साइनस भयो भने साइनसाइटिस भयो, ठिक छ। इन्फ्लामेसन अफ फ्यारिङ्स भयो भने फ्यारिन्जाइटिस भयो। त्यस्तै गरी इन्फ्लामेसन अफ हार्ट भयो भने के हो त कार्डाइटिस भयो। कार्डियो भनेको हार्ट हो, सो इन्फ्लामेसन अफ हार्ट भनेको कार्डाइटिस भयो, ठिक छ। सो आइटिआइएस भनेर थपिदिने हो। ओके, लेयर्स अफ हार्ट। लेयर्स अफ हार्ट भनेको चाहिँ पेरिकार्डियम भनेको आउटर लेयर हो, मायोकार्डियम भनेको मिडल लेयर हो। मायो भनेको यम स्ट्यान्ड फर मायो एन्ड यम भनेको मिडल, सो मायोकार्डियम भनेको मिडल लेयर हो। नाउ इन्डोकार्डियम भनेको चाहिँ कस्तो हो इनर लेयर हो भन्ने कुरा बुझ्नु पर्यो। नाउ मैले अघि नै के भनेको थिएँ भन्दा इन्डोकार्डियम इज मेड अप अफ इन्डोथेलियम भन्ने कुरा भनेको थिएँ। सो इन्डोकार्डियम इज मेड अप अफ इन्डोथेलियम एन्ड इन्डोथेलियम इज लाइन्ड बाई सिम्पल स्क्वामस इपिथेलियम भन्ने कुरालाई एकदमै मजाले याद राख्नु पर्यो। नाउ नेक्स्ट कुरा भनेको चाहिँ के हो त भन्दा मायोकार्डियम। मायोकार्डियम इज मेड अप अफ कार्डियक मसल्स। सो एकदमै इम्पोर्टेन्ट है। इन्डोकार्डियम इज मेड अप अफ इन्डोथेलियम एन्ड दिस इन्डोथेलियम इज लाइन्ड बाई सिम्पल स्क्वामस इपिथेलियम। नाउ नेक्स्ट कुरा भने के हो त मायोकार्डियम। मायोकार्डियम भनेको चाहिँ के रहेछ भन्दा कार्डियक मसलले बनेको छ। मायो यम स्ट्यान्ड फर मायो एन्ड इट इज मेड अप अफ यम द्याट इज मसल्स। सो मायोकार्डियम इज मेड अप अफ कार्डियक मसल्स। देयरफोर कार्डियक मसलले बनेको हुनाले मायोकार्डियम इज द थिकेस्ट लेयर अफ हार्ट हो, ठिक छ। नाउ इन्डोथेलियम इज प्रेजेन्ट इन हार्ट, क्यापिलरिज, आर्टेरी, भेन्स अलमा, ठिक छ। क्लियर छ नि होइन। अब हाम्रो कन्सेप्चुअल पार्टमा सुरु भयो। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भने चाहिँ के हो त भन्दा आर्टेरी हो र यो भने भेन हो। मलाई एउटा कुरा के भनिस् भन्दाखेरि आर्टेरीको लुमेन चाहिँ के छ सानो छ, भेनको लुमेन ठुलो छ। लुमेनको एरिया आर्टेरीमा सानो छ। एरिया सानो हुनु भनेको के हो त प्रेसर बढी हुनु। द्याट मिन्स आर्टेरीमा ब्लड प्रेसर के हुन्छ धेरै हुन्छ, भेनमा के हुन्छ ब्लड प्रेसर कम हुन्छ। ब्लड प्रेसर कम हुनु भनेको के हो त ब्लड फ्लो चाहिँ कसरी हुन्छ सुस्त हुन्छ। ब्लड प्रेसर बढी हुनु भनेको के हो त ब्लड फ्लो चाहिँ कसरी हुन्छ बेक्सरी हुन्छ। यदि ब्लड फ्लो छिटो भयो भने ब्लडको ब्याक फ्लो हुन सक्ने चान्स हुन्छ कि हुँदैन? हुँदैन। तर भेनमा हेर्नुहोस् त भेनमा लुमेन ठुलो छ। लुमेन ठुलो भनेको चाहिँ के हो त एरिया ठुलो। एरिया ठुलो भनेको चाहिँ के हो त प्रेसर सानो। प्रेसर सानो भनेको थोरै प्रेसर लाएर ब्लड माथि जान्छ, ब्लड तल आउँछ अथवा ब्लड माथि जान्छ। ब्लडको मुभमेन्ट चाहिँ थोरै प्रेसरमा भएको हुनाले ब्लडको ब्याक फ्लो हुन सक्ने चान्स हुन्छ र त्यो ब्याक फ्लोलाई प्रिभेन्ट गर्ने काम कसले गर्छ? भल्भले गर्छ। कसले गर्छ? भल्भले गर्छ। सो भल्भ इज प्रेजेन्ट इन भेन बट भल्भ इज एब्सेन्ट इन आर्टेरी। किन आर्टेरीमा एब्सेन्ट हुन्छ? आर्टेरीमा लुमेन ठुलो छ, लुमेन सानो छ, लुमेनको एरिया सानो छ। एरिया सानो हुनु भनेको प्रेसर बढी हुनु हो। प्रेसर बढी हुनु भनेको ब्लड धेरै फोर्स लगाएर माथि जान्छ र त्यसको ब्याक फ्लो हुन सक्ने चान्स हुँदैन र ब्याक फ्लो नै भएन भने भल्भको आवश्यकता नै परेन।
ठिक छ नि हैन। सो यता हेर्नुहोस् है, यो भित्रको पार्टलाई मैले देखाएँ, यो भनेको लुमेन हो र अब ठिक छ, यो बिचकोलाई मिडिया भन्छ, एकदम थिकर हुन्छ, किन भन्दाखेरि यहाँ चाहिँ कार्डियक मसल्सहरू प्रेजेन्ट भएको छ, ठिक छ। र यो ट्युनिका एक्सटर्ना हो, ओके। सो यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ फिगर, र यो भित्रको पार्ट भनेको यो जुन छ यो इन्डोथेलियम हो। ओके, नाउ आर्टेरी र भेनको डिफ्रेन्स बिट्विन एकदमै इम्पोर्टेन्ट छ। यता हेर्नुहोस् है, आर्टेरीको थिकर वाल हुन्छ, किन भन्दाखेरि यसमा मैले देखाएको छु यहाँ कार्डियक मसल्सहरू एकदम धेरै छ। यहाँ हेर्नुहोस् कार्डियक मसल्सहरू एकदम थोरै छ, एकदम थोरै छ, तर यसमा कार्डियक मसल्सहरू एकदम धेरै छ। सो यसको चाहिँ थिकर वाल हुन्छ, यसको थिन वाल हुन्छ भेनको। सो लुमेनमा के हुन्छ, न्यारो एरिया, ओके, लुमेन न्यारो हुन्छ, एरिया सानो भयो, प्रेसर ठुलो भयो, ब्लड प्रेसर धेरै भयो, केमा आर्टेरीमा। भेनमा के भयो, लुमेन वाइड भयो, एरिया ठुलो भयो, प्रेसर कम भयो, ब्लड प्रेसर इन भेन इज लो। यति कुराको कन्सेप्ट पनि मैले दिइसकेँ। न भल्भ यसमा एब्सेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ, यो पनि मैले भनिसकेँ। लार्जेस्ट आर्टरी भनेको एउटा हो र लार्जेस्ट भेन भनेको चाहिँ के हो त, इन्फेरियर भेना काभा हो, ठिक छ। नाउ स्मलेस्ट आर्टेरी भनेको चाहिँ के हो त, आर्टेरियोल हो, के हो रे, आर्टेरियोल हो। स्मलेस्ट भेन भनेको के हो त, भेन्युल्स हो, ठिक छ नि, ओके। इन्फ्लामेसन अफ आर्टेरी भनेको के हो त, आर्टेराइटिस हो। मैले भनेको थिएँ नि ITIS थपिदिने भनेर। सो इन्फ्लामेसन अफ आर्टरी भनेको के रहेछ, आर्टेराइटिस रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। एन्ड इन्फ्लामेसन अफ भेन भनेको के रहेछ, भेनाइटिस भनी होइन, फेरि फ्लेभाइटिस हो, के अरे, फ्लेभाइटिस हो, ठिक छ। Now, histology of blood vessels. Now we are going to read about these things. So blood vessels मा मैले भने ट्युनिका एक्सटर्ना हुन्छ, ट्युनिका मिडिया हुन्छ, ट्युनिका इन्टिमा हुन्छ। सिम्प्याथेटिक नर्भ सप्लाई इज प्रेजेन्ट इन द ट्युनिका मिडिया अफ द ब्लड भेसल्स। यति कुरा थाहा पाउनु पर्यो। नाउ ट्युनिका मिडिया इज मेड अप अफ, केले बनेको हुन्छ, मसल फाइबरले बनेको हुन्छ। मैले भनेको थिएँ नि, एम स्ट्यान्ड फर मिडिया एन्ड एम स्ट्यान्ड फर मसल्स। सो इट इज मेड अप अफ मसल फाइबर। मसल फाइबर्स इज मोर इन आर्टेरी। आर्टेरीमा मसल फाइबर धेरै हुन्छ, त्यो हुनाले आर्टेरी चाहिँ भेनभन्दा थिकर हुन्छ भन्ने कुरा भन्नु पर्यो। जस्तै फिगरमा हेरौँ है त, यसमा मसल फाइबर हेर्नु त धेरै छ, धेरै मसल फाइबर छ, यसमा मसल फाइबर थोरै छ, त्यो हुनाले आर्टेरी थिक हुने भयो, यो के हुने भयो त, थिन हुने भयो। भेन थिन हुन्छ किन भन्दाखेरि यसको ट्युनिका मिडियामा थोरै कार्डियक मसल छ, त्यो हुनाले यो भेन थिन हुन्छ। आर्टेरीको ट्युनिका मिडियामा धेरै कार्डियक मसल्सहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यो हुनाले यो के हो त, थिक हो भन्ने कुरा बुझ्नु पर्यो। एड्रिनलाइन इज सिम्प्याथेटिक हर्मोन, सबैले थाहा छ। नाउ इन्डोथेलियम इज मोर इलोङ्गेटेड इन भेन देन आर्टेरी। इन्डोथेलियम इज लाइन्ड बाई सिम्पल स्क्वामस इपिथेलियम भयो, ठिक छ। यो चाहिँ हामीलाई थाहा छ, इन्डोथेलियम इज लाइन्ड बाई सिम्पल स्क्वामस इपिथेलियम भनी सबैलाई थाहा छ। तर इन्डोथेलियम इज मोर इलोङ्गेटेड इन भेन भने के हो त भन्दाखेरि, के हो त भन्दाखेरि, यता हेर्नुहोस् त, मैले फिगरमा फेरि देखाउन चाहेँ। यो हेर्नुहोस् त, इन्डोथेलियम एकदम इलोङ्गेटेड छ, एकदम इलोङ्गेटेड छ, र यहाँ इन्डोथेलियम हेर्नुहोस् त, कम्प्याक्ट छ, इलोङ्गेटेड भएको छैन, अलि ठुल्ठुलो छ। यो इन्डोथेलियम ठुलो भएर नै लुमेन यसको के भइदिएको, सानो भइदिएको के आर्टेरीको। तर भेनको केसमा हेर्नु त, इन्डोथेलियम इलोङ्गेटेड छ, इलोङ्गेटेड इन्डोथेलियम भएको हुनाले के छ, यसको लुमेन ठुलो छ। कन्सेप्टलाई बुझ्नु पर्यो है। सो भेनमा के रहेछ भन्दा, इन्डोथेलियम इज मोर इलोङ्गेटेड भन्ने कुरा बुझ्नु पर्यो। नाउ इन्टर्नल लेयरलाई नै के भनिन्छ त, ट्युनिका इन्टर्ना भनिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। नाउ नेक्स्ट कुरा, ट्युनिका एक्सटर्ना इन भेन इज मोर डेभलप्ड देन आर्टरी भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। भेनको ट्युनिका एक्सटर्ना चाहिँ मोर डेभलप हुन्छ आर्टरीको भन्दा। सो मैले कार्डियोभास्कुलर सिस्टमको ब्लड भेसल्स कम्प्लिट गरेँ। नेक्स्ट पार्टमा वी आर गोइङ टु डिस्कस अबाउट हार्ट। Alright, thank you so much. Please do like and subscribe my channel.